हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबिएस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है। अनि बिजनेस म्याथमेटिक्सको चाहिँ हामीले एप्लिकेसन अफ डेरिभेटिभ भन्ने च्याप्टर पढिरहेको छौँ। एप्लिकेसन अफ डेरिभेटिभमा चाहिँ हामीले एनइबी सोल्युसन गर्दैछौँ है। र एनइबी सोल्युसनमा चाहिँ मैले योभन्दा अगाडिको सेसनमा चाहिँ 2070 सम्मको क्वेसनहरू सल्भ गरिदिएको थिएँ, 2076 देखि 2070 सम्मको। भने आज चाहिँ हामी बाँकी रहेका क्वेसनहरू सल्भ गर्नेछौँ। बाँकी रहेको क्वेसनहरू सल्भ गर्ने क्रममा चाहिँ हामी 2067मा पुगेका छौँ है त। 2067को क्वेसन लेख्छु म, अनि हामी सुरु गर्छौँ है। के भन्दैछ त क्वेसनले भन्दाखेरि, फाइन्ड द पोइन्ट्स where FNCTION function मात्रै हो x cube minus 3x square minus 9x is increasing or decreasing. Also find the point of inflection. Find the point of यस्तो छ क्वेसन। अब यहाँनिर चाहिँ हामीले क्वेसनले भनेको कुरालाई एकचोटि बुझौँ, के सोध्न खोज्दैछ त क्वेसनले भन्ने कुरा चाहिँ एकचोटि बुझौँ है त। फाइन्ड द पोइन्ट्स वेयर फङ्सन भनेर दिएको फङ्सन छ यहाँनिर एउटा, यो फङ्सन इज इन्क्रिजिङ अर डिक्रिजिङ भनेर भन्दैछ। पोइन्ट अफ इन्फ्लेक्सन भनेर अर्को कुरा सोधेको छ। पोइन्ट अफ इन्फ्लेक्सनको लागि त कुनै कन्फ्युजन भएन है। इन्क्रिजिङ अर डिक्रिजिङ भनेर भनेको छ, यसले के कुरा गर्यो भनेर चाहिँ तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ। यहाँनिर चाहिँ खासमा के सोधेको भन्दा, इन्क्रिजिङ त्यो फङ्सनले कुनै न कुनै एउटा कर्भ त डिनोट गर्छ नि त। त्यो कर्भ चाहिँ कुन इन्टरभलमा इन्क्रिजिङ छ र कुन इन्टरभलमा चाहिँ डिक्रिजिङ छ, त्यो इन्टरभलहरू चाहिँ देखाऊ भनेर भन्दैछ। अनि यो कर्भको चाहिँ एउटा ग्राफ आउँछ होइन, पर्टिकुलर ग्राफ हुन्छ, कुनै पनि एउटा कर्भको ग्राफ त भइहाल्छ। त्यो ग्राफ चाहिँ तपाईँहरूले चाहिँ खासमा पढ्नु चाहिँ पर्दैन, र पनि प्र्याक्टिकल्ली बुझाउनको लागि चाहिँ मैले अघि प्लट गरेको थिएँ है, त्यो एकचोटि हेर्नु होला। त्यहाँ पछाडि हामीले सोधेको सबै कुराको एन्सर चाहिँ एकैचोटि यो ग्राफ हेर्ने बित्तिकै थाहा पाउन सकिन्छ। तर ग्राफ बनाएर फेरि एक्जाममा मार्क्स त पाइँदैन, थ्योरिटिकल्ली पनि गर्नु त पर्यो है। क्वेसनले सोधेको कुरालाई हेर्नु पर्दाखेरि इन्क्रिजिङ र डिक्रिजिङ भनेको थियो। इन्क्रिजिङ भनेको माथि चढेको र डिक्रिजिङ भनेको तल झरेको वाला पार्ट हो। र यहाँनिर के देखियो भन्दाखेरि, यो भ्याल्यु यहाँदेखि यहाँसम्म पुग्दाखेरिसम्म यो उकालो मात्रै लागेको छ है। र यो पोइन्ट, यो कुन पोइन्ट हो, यो पोइन्टमा पुगे पछाडि चाहिँ यो तल झर्न सुरु गरेको छ, तल झर्दैछ। ठ्याक्कै यो पोइन्टमा पुगेपछि रोकियो है, फेरि रोकियो, अनि फेरि यहाँदेखि चाहिँ माथि नै लाग्न सुरु गर्यो है त। भनेपछि के देख्न सकियो त भन्दाखेरि, यो यतापट्टि चाहिँ यो इन्क्रिजिङ छ र यो बिचको भागमा यो डिक्रिजिङ छ, अनि यहाँ फेरि इन्क्रिजिङ छ भनेर देख्न सकियो। अब एकचोटि यो पोइन्टहरू के रहेछ म एकचोटि हेर्छु ल। यो पोइन्ट भनेको यो 1 हुन्छ, यो 2 3 4 5 ठिक छ, 1 2 3 4 5 भने पछाडि हाम्रो पोइन्टहरू के रहेछ, कुन पोइन्टमा चाहिँ एक्सको भ्यालु के हुँदाखेरि चाहिँ भन्दा, एउटा रहेछ एक्सको भ्यालु 1 भएको बेलामा, र अर्को रहेछ एक्सको भ्यालु 3 भएको बेलामा है। एउटा -1 र 3 भन्ने पोइन्टहरूमा चाहिँ हाम्रो त्यो स्टेसनरी पोइन्टहरू रहेछ। र स्टेसनरी पोइन्टको यताउता नै त हो नि, स्टेसनरी पोइन्टभन्दा अगाडि डिक्रिजिङ अथवा इन्क्रिजिङ हुनसक्छ। स्टेसनरी पोइन्टमा आएर रोकेर फेरि पनि त्यसको इन्क्रिजिङ छ भने डिक्रिजिङतिर जाने भयो, डिक्रिजिङ छ भने इन्क्रिजिङतिर जाने भयो। यो त नर्मल कन्सेप्ट नै भइहाल्यो है। अब हामीले क्वेसन सल्भ गर्ने बेलामा चाहिँ कसरी गर्छौँ भन्दाखेरि नि, सुरुमा चाहिँ त्यही हो, फर्स्ट डिग्री डेरिभेटिभ निकाल्नु पर्यो। फर्स्ट डिग्री डेरिभेटिभले चाहिँ के झिक्छ त, फर्स्ट डिग्री डेरिभेटिभ युज गरेर चाहिँ हामीले यो पोइन्टहरू चाहिँ निकाल्छौँ है। यो पोइन्टहरू निकाल्छौँ भनेको यो स्टेसनरी पोइन्टहरू निकाल्छौँ। स्टेसनरी पोइन्ट निकालिसके पछाडि यो इन्टरभलको, अब जस्तै 1 निस्किन्छ, एन्सर निस्किने नै यही नै हो, -1 र 3 नै निस्किने हो है। अब यो -1 भन्दा यतापट्टिको एउटा भ्यालु लिएर राख्छौँ, मानौँ -10 राख्यौँ भने त्यसले साइड के गर्छ, अब त्यो पोइन्टले इन्क्रिजिङतिर देखाउँछ कि डिक्रिजिङतिर देखाउँछ है, त्यो कुरा हेर्छौँ। इन्क्रिजिङतिर देखायो भने इन्क्रिजिङ भन्छौँ, डिक्रिजिङतिर देखायो भने डिक्रिजिङ भन्छौँ। अभियसली यतापट्टिको पोइन्टले इन्क्रिजिङ भनेर देखाउनु पर्यो है।
अनि त्यस पछाडि यतापट्टि यो पोइन्ट भन्दा यतापट्टिको कुरा सकियो। अब आउनु पर्यो यो बिचको पोर्सन भनेको योदेखि यो 1 देखि 3 सम्मको पोर्सन है। यहाँ -1 देखि 3 सम्म यहाँ बिचको एउटा कुनै भ्यालुहरू हामीले राखिन्छ। जस्तै मानिलिउँ यो 1 राखेँ रे, 1 राख्दाखेरि त्यसले डिक्रिजिङ भनेर देखाउनु पर्यो र त्यसलाई हामीले डिक्रिजिङ छ -1 देखि 3 सम्म डिक्रिजिङ हुन्छ भनेर भन्नु पर्यो। त्यहाँ पछाडि बाँकी रहेको कुरा भनेको यो 3 देखि उताको रह्यो, 3 देखि यता इन्फिनिटसम्म कतासम्म पुग्यो होइन। त्यसको लागि पनि यसले इन्क्रिजिङ भनेर देखाउनु पर्ने हुन्छ है। अनि इन्क्रिजिङ भनेर देखाइसके पछाडि हामीले यो चाहिँ यहाँनिर यस्तो यस्तो छ भनेर भन्न सकिन्छ। अब पोइन्ट अफ इन्फ्लेक्सनको बारेमा चाहिँ अहिले पछि त्यो ठ्याक्क पोइन्ट आए त्यही बेलामा नै कुरा गरौँला। अहिले चाहिँ हामी अगाडिको फर्स्ट क्वेसन चाहिँ सल्भ गर्नुतिर लागौँ है त। अब सल्भ गर्नु पर्दाखेरि चाहिँ सुरुमा त हाम्रो एफएफएक्स भनेको के दिएको छ त्यो लेखिहालौँ। यो भनेको x³ = x³ - 3x² - 9x दिएको छ। यसको फर्स्ट डिग्री डेरिभेटिभ निकाल्नु पर्ने हुन्छ। यो भनेको कति भयो त dx³ - 3x² - 9x को डेरिभेटिभ। यो भनेको के हुने भयो त dx³/dx - d3x²/dx - d9x/dx हुन्छ है त। मैले यो डेरिभेटिभलाई स्प्लिट मात्रै गराइदिएको, खासै केही गरेको छैन। x³ को डेरिभेटिभ भनेको 3x² हुन्छ। अनि आउँछ 3 भनेको त कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट बाहिर निस्किन पाउँछ। बाँकी रह्यो x² को डेरिभेटिभ भने 2x हुन्छ है त। अनि आयो 9 भनेको त कन्स्ट्यान्ट बाहिर निस्कियो र बाँकी रह्यो x को डेरिभेटिभ 1 हो भने पछाडि 9 × 1 भनेर लेख्न जरुरी छ र छैन है। 9 × 1 भनेको 9 नै हुन्छ, केही लेख्नु परेन। यो भनेको आयो 3x² - 6x - 9 है त। यो भयो हाम्रो फर्स्ट डिग्री डेरिभेटिभको कुरा। अब फर्स्ट डिग्री डेरिभेटिभले मैले के भनेको थिएँ, फर्स्ट डिग्री डेरिभेटिभले हामीलाई के दिन्छ, स्टेसनरी पोइन्टहरू दिन्छ। स्टेसनरी पोइन्ट भनेको कस्तो पोइन्ट हो, f' को भ्याल्यु 0 हुने पोइन्ट हो। स्टेसनरी पोइन्ट भनेको f' = 0 हुने पोइन्ट हो। त्यसको बारेमा फर्दर डिस्क्राइब चाहिँ मैले अगाडि थ्योरी पढाउने बेलामा मजाले गरेको छु, त्यो भिडियो चेक गर्न सक्नुहुन्छ है। अहिले हामी अब एनबी सोल्युसन गर्दाखेरि त्यो क्वेसन बेस्ड भएर नै जाउँ। यहाँनिर चाहिँ f' भनेको के हुने भयो, 3x² - 6x - 9 = 0। तिनटैबाट 3 कमन लिन सकिन्छ। 3 कमन लियो भने बाँकी रह्यो 2x - 3 है त = 0। और यो 3 लाई मैले डिभाइड हुनको लागि उता पठाइदिएँ भने के हुने भयो त 2x - 3 = 0 जस्तो 0/3 जस्तो देखियो। र 0/3 भनेको त 0 नै हुन्छ अभियसली। भने अब यसलाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ। यो क्वाड्रेटिक फर्ममा छ है। क्वाड्रेटिक फर्मलाई हामीले फ्याक्टराइज गर्दा कसरी गर्छौँ, लास्टको भ्याल्यु प्रडक्ट हुने र बिचको भ्याल्यु चाहिँ के त सम हुने है। भन्नुको अर्थ प्रडक्टमा -3 आउनु पर्यो रे, अनि सम गर्दाखेरि -2 आउनु पर्यो रे। हामीले यसलाई के भन्न सक्छौँ, -3 र 1 गरियो भने -3 × 1 भनेको -3 भयो, -3 + 1 भनेको -2। ल कुरा मिल्यो है। भने पछाडि हामीले के भन्न सक्यौँ त x² - 3x + x - 3 = 0 भन्न सकियो। यो दुईटाबाट यदि x कमन लियो भने यो के आउने भयो त x - 3 प्लस यहाँबाट 1 कमन लियो भने x - 3 = 0 भयो है त। और यो x - 3 र यो x - 3 लाई फर्दर कमन लिन सकियो भने यतापट्टि x + 1 बाँकी रह्यो। यो भइसके पछाडि हामीले यहाँबाट के भन्न सक्छौँ त, आइदर अगाडिको इज 0 भन्नुको अर्थ x - 3 = 0 और x + 1 = 0 भन्नुको अर्थ x = -1 र x = 3 भन्छ। x को भ्यालु के आयो 3 र -1 भनेको यो दुईटा पोइन्ट चाहिँ के रहेछ त स्टेसनरी पोइन्टहरू रहेछ भन्ने कुरा थाहा हुन्छ है। मैले अघि नै लेखेको थिएँ नि -1 र 3 आउँछ भनेर। यो भइहाल्यो। यो भइसके पछाडि स्टेसनरी पोइन्टमा आएर रोकिने हो। इन्क्रिजिङ हुँदैछ भने रोकेर डिक्रिज हुन सुरु गर्छ, डिक्रिजिङ छ भने रोकेर इन्क्रिज हुन सुरु गर्छ। तपाईँहरूले बिजनेस म्याथमेटिक्समा बुझ्नुपर्ने कुरा यति नै हो है। हजुरहरूले बेसिक म्याथमेटिक्स पढ्नु भएको हो भने चाहिँ तपाईँहरूले अरू पनि केही कुराहरू पढेको हुनुपर्छ, त्यहाँ पक्कै पनि क्युबिक फङ्सनको बारेमा अरू चिजहरू। त्यतिखेर चाहिँ त्यो इन्क्रिज भएर रोकेर फेरि इन्क्रिज हुन पनि सुरु गर्न सक्छ र डिक्रिज भएर रोकेर फेरि डिक्रिज हुन पनि सुरु गर्न सक्छ है। त्यो कुराहरूलाई छोडिदिउँ। हामी चाहिँ अब क्वेसन सल्भ गर्नुपर्ने छ। क्वेसन सल्भ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब यो त हाम्रो आयो फङ्सन,
यो भनेको हाम्रो के आयो त त्यो चिजको फङ्सन है। भनेको हाम्रो यो यति चिज चाहिँ हामीले स्टेसनरी पोइन्ट थाहा पाउनको लागि मात्रै गरेको हो, जुन चाहिँ तपाईँहरूले यदि हतार छ भने नगर्दा पनि पाउनुहुन्छ। सिधै यो चिजलाई लगेर चाहिँ यहाँनिर यो फाइनल चिज जुन छ यतिलाई चाहिँ लगेर यहाँनिर लगेर चाहिँ यसरी 3 टाइम्स x - 3 अनि x + 1 भनेर पनि लेख्न चाहिँ सक्नुहुन्छ है। यहाँबाट पनि हामीले एन्सर चाहिँ निकाल्न सकिन्छ। यो चाहिँ मैले अलिकति कन्सेप्ट नै बुझाएर गराउनु पर्दाखेरि चाहिँ यो स्टेसनरी पोइन्टहरू पनि निकाल्नु पर्ने हुन्छ है। अब देन वी हेभ दुईवटा पोइन्टहरू निस्केको भए कस्तो भइदियो भन्दा जस्तै मानिलिउँ यो भनेको हाम्रो एक्स एक्सिस छ। हेर्नुहोस् है, म बुझाउन खोज्दैछु। यो एक्स एक्सिस छ, यहाँनिर 0 3 4 5 1 2 3 यहाँनिर -1 पर्यो, यहाँनिर 1 2 3 पर्यो। हेर्नुहोस् है, यो कुनै लाइन छ, लाइनमा दुईवटा पोइन्टहरू आयो अरे। एउटा आयो -1 अर्को आयो 2 2 होइन 3 हो 3, अर्को आयो 3। दुईवटा पोइन्ट छ भने यो टोटल लाइन कति भागमा डिभाइड भयो? एउटा आयो यहाँदेखि यहाँसम्मवाला लाइन, एउटा इन्टरभल, अनि अर्को आउँछ यहाँदेखि यो बिचको इन्टरभल, अनि अर्को आउँछ कुन त? अभियसली यहाँदेखि बाँकीको उतासम्मको इन्टरभल होइन त? यो नि उतैसम्म पुग्छ र त्यो नि उता भन्छ। तिनवटा इन्टरभलहरू चाहिँ आउने रहेछ है। दुईवटा पोइन्टले कुनै पनि लाइनलाई 3 भागमा डिभाइड गर्न सक्दो रहेछ भने पछाडि हामीले के भन्न सक्छौँ त? हियर आर 2 भ्याल्युज अफ x, सो देयर आर 3 इन्टरभल्स। र इन्टरभलहरू के हुन्छ त? यो नेगेटिभवालालाई अगाडि लेख्नु होला, नेगेटिभवालालाई अगाडि लेख्नुपर्छ, किनकि हाम्रो नम्बर लाइन सिस्टममा चाहिँ नेगेटिभहरू लेफ्टतिर हुन्छ र पोजिटिभहरू राइटतिर हुन्छ है त। त्यही भएर नेगेटिभलाई अगाडि लेख्नु होला। अनि इन्टरभलहरू के हुने भयो त? एउटा हुने भयो नेगेटिभको कुरा गर्नुपर्दा -इन्फिनिटीदेखि -1 सम्म। भनेको कस्तो भयो त? यहाँनिरबाट यो -इन्फिनिटी यतातिर हुन्छ, यहाँनिर -1 आयो भने यस्तै हुँदै जाने हो। यहाँदेखि यहाँसम्मको एउटा इन्टरभल भयो, यो भयो। अनि अर्को हुन्छ 1 देखि 3 सम्मको, यहाँसम्मको भनेको 1 देखि 3 सम्मको। र अझै अर्को हुन्छ 3 देखि उतासम्म परसम्म, भनेको 3 देखि इन्फिनिटसम्म। यो सबै इन्टरभलहरू चाहिँ ओपन इन्टरभल हुन्छ है। ओपन इन्टरभल किन हुन्छ भन्नुहुन्छ भने ओपन इन्टरभलमा चाहिँ हाम्रो जुन यो पोइन्टहरू हुन्छ यो इन्क्लुड भएको हुँदैन। र यो इन्क्लुड किन हुँदैन भन्दा एक्ज्याक्ट 3 भनेको पोइन्ट त स्टेसनरी पोइन्ट हो। स्टेसनरी पोइन्टमा इन्क्रिजिङ नै हुँदैन, डिक्रिजिङ नै हुँदैन। त्यही भएर चाहिँ हामीले यसलाई ओपन इन्टरभलमा राखिन्छ है त। यो कुरा भइसके पछाडि फर कुन चाहिँ इन्टरभल, अगाडिको इन्टरभल यो र योवाला इन्टरभलको लागि चाहिँ हामीले चेक गर्नुपर्छ है। भ्यालुलाई कसरी हामीले इन्क्रिजिङ डिक्रिजिङ चेक गर्ने गर्थ्यौँ? कुनै एउटा पोइन्ट दिएको हुन्थ्यो, एक्सको पोइन्ट, त्यसलाई लगेर हामीले फर्स्ट डिग्री डेरिभेटिभ भनेको यसमा लगेर रिप्लेस गर्थ्यौँ। भ्यालु इन्क्रिजिङ डिक्रिजिङ त्यहाँबाट थाहा हुन्थ्यो है त। भने पछाडि मैले के गरेँ भन्दा यो इन्टरभल बिचमा कुनै एउटा पोइन्ट लिएँ, जस्तै -इन्फिनिटीदेखि -1 सम्म भने पछाडि -2 लिएँ, यो बिचमा पर्छ। फर x = -2, x -2 भएको बेलामा f' कति आउने? x -2 भनेको कति आउने भयो? f' भनेको 3 टाइम्स के हुने भयो त? -2, किनकि मैले यहाँनिर लेखेको छु नि त, योलाई ल्याउन खोजेको है। -2 x टाइम्स -2 -3 अनि -2 + 1, यो भनेको के हुन्छ त? 3 टाइम्स -5 अनि यतापट्टि आयो -1। नेगेटिभ टाइम्स नेगेटिभ भनेको पोजिटिभ भयो। अनि 3 टाइम्स 5 भनेको 15 भनेको के हो? ग्रेटर देन 0 भनेपछि के हुने भयो त? यो इन्क्रिजिङ। त्यही भएर हामीले के भन्न सक्यौँ? देयरफोर f' अफ x इज f of x इज इन्क्रिजिङ एट केमा त? यो इन्टरभलमा भनेर भन्न सकिन्छ। अब आयो यो इन्टरभलको कुरा। यो इन्टरभलमा चाहिँ 1 देखि 3 सम्म, फर 1 देखि 3 सम्म। फर 1 देखि 3 मा चाहिँ के हुने भयो? यो बिचको एउटा कुनै पोइन्ट -1 देखि है, -1 देखि किन भन्दा यहाँ -1 छ। -1 देखि 3 बिचको एउटा कुनै पोइन्ट सम्झिनुहोस्।
जस्तै 0 पर्छ त्योमा 0 राखिदिएँ मैले। एफ ड्यास अफ 0 भनेको के हुने भयो त 3 टाइम्स 0 माइनस 3 अनि 0 प्लस 1 यो भनेको कति आयो 3 माइनस 3 र 1 त अब टाइम्स 1 भनेको लेख्नु परेन। यो भनेको -9 -9 भनेको लेस देन 0 ले के डिनोट गर्छ डिक्रिजिङ। त्यही भएर हामीले के भन्न सकियो त देयरफोर एफ ड्यास अफ एक्स इज डिक्रिजिङ एट केमा -1 देखि 3 सम्म है त। यो कुरा पनि भइहाल्यो, इन्टरभल यसको पनि निस्कियो र बाँकी रह्यो 3 देखि इन्फिनिटसम्म। फर 3 देखि इन्फिनिट यसको लागि चाहिँ के हुन्छ त एफ ड्यास अफ एउटा कुनै पोइन्ट लिनुहोस्, मैले 4 लिइदिएँ ल। यो 4 इज इक्वल्स टु 3 टाइम्स 4 माइनस 3 र 4 प्लस 1 यो भनेको कति आयो 3 टाइम्स 4 माइनस 3 1 5 भनेको 15। 15 इज अलवेज ग्रेटर देन 0। ग्रेटर देन 0 ले के डिनोट गर्छ CREASING इन्क्रिजिङ भनेर डिनोट गर्छ। त्यही भएर हामीले के भन्न सकियो एफ अफ एक्स इज इन्क्रिजिङ एट कहाँनिर इन्क्रिज भइरहेको छ त कुनमा 3 देखि इन्फिनिटसम्ममा इन्क्रिज भइरहेको छ भनेर बुझ्न सकिन्छ है त। ल यो भयो हाम्रो के को कुरा अगाडिको क्वेसनको कुरा। अब पोइन्ट अफ इन्फ्लेक्सन भनेको कुरा गर्दैछ। पोइन्ट अफ इन्फ्लेक्सनमा चाहिँ के हुन्छ भन्दा यसको कन्डिसन छ। कन्डिसन भनेको त्यसको सेकेन्ड डिग्री डेरिभेटिभको भ्यालु चाहिँ 0 हुन्छ पोइन्ट अफ इन्फ्लेक्सनमा भन्ने कुरा छ। त्यो भनेको के भयो त पोइन्ट अफ इन्फ्लेक्सन हामीलाई सेकेन्ड डिग्री डेरिभेटिभ निकाल्नु पर्ने रहेछ है त। सेकेन्ड डिग्री डेरिभेटिभ भनेको के हो त एफ डबल ड्यास अफ एक्स। यो भनेको डी एफ ड्यास अफ एक्स बाई डिएक्स भने जस्तो देखिन्छ। यो भनेको डी 3x² माइनस 6x माइनस 9 बाई डिएक्स। यो भनेको डी 3x² बाई डिएक्स माइनस डी 6x बाई डिएक्स माइनस 9 डी 9 बाई डिएक्स। यो भनेको के भयो त 3 भनेको कन्सटेन्ट हो बाहिर आयो, बाँकी रह्यो x² को डेरिभेटिभ भनेको 2x माइनस 6 कन्सटेन्ट हो बाहिर आयो, डिएक्स बाई डिएक्स भनेको कति हुन्छ त 1 नै हुन्छ, लेख्न जरुरी छैन। र 9 भनेको कन्सटेन्ट हो त्यसको पनि डेरिभेटिभ लेख्न जरुरी छैन। यो आयो 6x माइनस 6 है त। 6x माइनस 6 आएको हुनाले हामीले के भन्छौँ यो पोइन्ट अफ इन्फ्लेक्सनमा चाहिँ के हुन्छ एफ डबल ड्यास अफ एक्स इक्वल्स टु 0 हुन्छ। अर यसको भ्यालु त मैले भर्खर निकालेको छु यहाँनिर 6x माइनस 6 इक्वल्स टु 0 अर 6x इक्वल्स टु यो 6 उता गयो यो काटियो बाँकी रह्यो x इक्वल्स टु 1। देयरफोर when x equals to 1 there is point of inflection भनेर भन्न सक्नुहुन्छ अथवा point of inflection equals to 1 भनेर भन्न सक्नुहुन्छ है त। यो हाम्रो सोलुसन थियो। आज हामीले यो क्वेसन पनि सल्भ गरि नै हाल्यौँ र अब हामी जान्छौँ 2066 को क्वेसनमा है त। 2066 को क्वेसन सल्भ गरौँ। एउटा क्वेसनले के भन्दैछ 2066 को है त फाइन्ड द value of x for which the function मात्रै है TIN फंक्सन एउटा फंक्सन दिएको छ हामीलाई x माइनस 3 को क्युब र x माइनस 2 को क्युब अनि 3 को स्क्वायर इज अ म्याक्सिमम अर मिनिमम भनेर भन्छ। क्वेसनले हामीलाई झ्याप्प हेर्दाखेरि चाहिँ म्याक्सिमम मिनिमम पत्ता लगा भने जस्तो देखिन्छ, तर यो त्यो होइन है। यसले चाहिँ खासमा हामीलाई पोइन्ट मात्रै पत्ता लगा भनेको छ नि त। फाइन्ड द भ्यालु अफ एक्स भनेको त त्यो पोइन्ट पत्ता लगाऊ भनेको हो नि त। त्यो पोइन्ट भनेको कस्तो पोइन्ट हो स्टेसनरी पोइन्ट हो भनेपछि कुरा बुझ्नुभयो होला नि। हामीलाई खासमा यहाँनिर स्टेसनरी पोइन्ट चाहिँ पत्ता लगाऊ भनेको हो है, हामीलाई म्याक्सिमम मिनिमम पत्ता लगाऊ भनेको होइन। त्यसो भएपछि हामीले स्टेसनरी पोइन्टको लागि मात्रै काम गर्न पर्ने भयो है। स्टेसनरी पोइन्ट भनेको कस्तो पोइन्ट हो जहाँनिर स्लोपको भ्यालु 0 हुन्छ अथवा त्यो गिभन फंक्सनको फर्स्ट डिग्री डेरिभेटिभको भ्यालु 0 हुन्छ। भन्नुको अर्थ के हो त हामीलाई दिएको चिज के छ x माइनस 2 को क्युब
र x - 3 को स्क्वायर हो। यसको डेरिभेटिभको भ्यालु 0 हुन्छ भनिसके पछाडि पहिला यसलाई डेरिभेटिभ गर्नु पर्यो, यसलाई डिफरेन्सिएट गर्नु पर्यो। डिफरेन्सिएट भनेको यो हुन्छ, यो भनेको d। अब यो गर्न पनि गाह्रो छ है, तपाईहरुले पहिला सुरुमा चाहिँ मजाले डेरिभेटिभ सकाएरै आउनुपर्छ यो गर्नको लागि। यहाँनिर हामीले पावर रुल लगाइन्छ है, पावर रुल त याद छ नि, पावर रुल याद हुनुपर्छ है। किन भन्दा यहाँनिर यतिलाई u सम्झिनुस् एकछिनको लागि र यतिलाई v सम्झिनुस्, यो भयो भने duv/dx जस्तो फर्ममा छ। अब त्यसमा के गर्नुपर्छ याद होला आफैलाई। यहाँनिर चाहिँ के गर्नुपर्ने भयो त x - 2 को क्युब टाइम्स dx - 3 को स्क्वायर बाई dx यो भयो, प्लस x - 3 को स्क्वायर dx - 2 को क्युब बाई dx यो भनेको के हुन्छ त, यो भनेको x - 3 x - 2 यो त जे छ त्यही नै भइहाल्यो। अर्कोको डेरिभेटिभ निकाल्दा अब फेरि यहाँनिर अलिकति झन्झट नै हुन्छ, हामीले यहाँनिर चेन रुल लगाउनु पर्ने हुन्छ। एकछिनको लागि यसलाई u सम्झिनु भयो भने यो कस्तो देखियो, du स्क्वायर बाई dx जस्तो देखियो। अनि यहाँनिर चाहिँ du राख्ने, तल चाहिँ dx ले त काम गर्दिदैन भनेपछि du स्क्वायर बाई du नै बनाउनु पर्यो। अब डिनोमिनेटरमा du थपेपछि न्युमिनेटरमा पनि थप्नु पर्यो, अनि बाँकी रह्यो यो dx पनि लेख्नु होला। यो भनेको के हुने भयो त यो भनेको चाहिँ dx - 3 को स्क्वायर बाई dx - 3 टाइम्स dx - 3 बाई dx भने जस्तो हुन्छ। र उता पनि कुरा त्यस्तै नै हो, तपाईहरुले यहाँ पनि चेन रुल नै लगाउनु पर्छ। चेन रुल लगाउनु पर्दाखेरि dx - 3 2 को क्युब बाई dx - 2 टाइम्स dx - 2 बाई dx हुन्छ है। यहाँनिर अलिकति मजाले हेर्नु, यो भइसके पछाडि हामीले के भन्न सक्छौँ, x - 2 को क्युब त ठिकै छ टाइम्स यसको डेरिभेटिभ भनेको पावर रुल लगाउनु पर्यो है। पावर रुलले के भन्थ्यो, 2x n - 1 भनेको 2 - 1 = 1 नै भयो, यो केही लेख्नु परेन, टाइम्स अब dx - 3 को भ्यालु कति हो त, यो भनेको चाहिँ dx बाई dx माइनस d3 बाई dx हो। यो भनेको 1 - 0 हो, यो भनेको 1 हो, टाइम्स 1 भनेपछि केही लेख्नु परेन है। टाइम्स 1 भनेको जे छ त्यही नै त आउने हो नि, प्लस यतातिर के हुने भयो x - 3 को स्क्वायर यो भयो। र यसको भ्यालु भनेको के छ त, यसको भ्यालु भनेको यसमा पनि तपाईहरुले के लगाउनु पर्छ, पावर रुल लगाउनु पर्छ। 3x - 2 को 3 - 1 भनेको 2 आयो है त, यो भयो टाइम्स यतापट्टि चाहिँ के छ त dx x - 2 को डेरिभेटिभ यो भनेको आउँछ dx बाई dx माइनस d2 बाई dx, यो भनेको त 1 हो, यो भनेको 1 भइहाल्यो, यो भनेको 1 भयो, यो भनेको 0 भयो, यो भनेको 1 नै भयो, टाइम्स 1 भनेको जे छ त्यही नै हो, केही त्यस्तो दुःख गर्नु परेन। यहाँनिर के आउने भयो त, त्यसो भएदेखि x - 3 को क्युब है त, x - 2 को क्युब, x - 2 को क्युब टाइम्स यहाँ अगाडि यो 2 लाई मैले अगाडि ल्याइदिएँ, यो 2 लाई अगाडि ल्याइदिएँ, बाँकी रह्यो x - 3 प्लस x - 3 यहाँनिर छ स्क्वायरमा, यो 3 लाई मैले अगाडि राखिदिएँ, अनि बाँकी रह्यो x - 2। अब यहाँनिर कडा भयो के, हेर्नुहोस् है, यहाँनिर x - 2 को क्युब छ, 3टा x - 2 छ, यहाँनिर x - 2 को स्क्वायर छ, 2टा x - 2 छ, र अर्को x - 3 छ एउटा, यहाँनिर पनि x - 3 छ, तर यो 2टा छ भनेपछि कमन लिन पाइने रहेछ। कमन लिएर हेर्दाखेरि x - 2 को स्क्वायरलाई कमन लिए, किनकि यहाँ स्क्वायर छ यहाँ क्युब छ, पाइन्छ। x - 3 लाई पनि कमन लिए, किनकि यहाँ x - 3 छ, यहाँनिर x - 3 को स्क्वायर छ भने पछाडि के हुने भयो, भित्र के बाँकी रह्यो 2x - 2 बाँकी रह्यो यतापट्टि, प्लस 3x - 3 बाँकी रह्यो। यो भनेको x - 2 को स्क्वायर, x - 3, अनि अर्को के हुने भयो, अर्को भनेको 2 टाइम्स 2 भनेको 2x यो भयो, र 4 प्लस 3 यो टाइम्स यो भने कति हुन्छ 3x माइनस 3 3 जा 9 भनेको x - 2 को स्क्वायर, x - 3 र यतापट्टि चाहिँ यो र यो जोड्दाखेरि 5x भयो,
5x - 13 यो भयो। अब हाम्रो स्टेसनरी पोइन्ट भनेको के हो? f dash of x को भ्यालु 0 भएको ठाउँ। फर स्टेसनरी पोइन्ट के हुन्छ त? f dash of x भन्नेको अर्थ dy/dx। dy/dx को भ्यालु के हुन्छ? 0 हुन्छ। अथवा dy/dx को भ्यालु त मैले भर्खर निकालेको छु। यो हो भने पछाडि के लेख्न पर्यो? x - 2 को स्क्वायर x - 3 5x - 13 = 0। यो कस्तो देखियो? a डट b डट c = 0 जस्तो देखियो। यसमा चाहिँ के हुन्छ भन्दा कि a को भ्यालु 0 हुनु पर्यो, कि b को भ्यालु 0 हुनु पर्यो, कि c को भ्यालु 0 हुनु पर्यो। तीनटा मध्ये कुनै एउटाको अथवा तीनटैको अथवा कुनै दुईटाको कुनै त्यस्तरी कुनै न कुनै एउटाको भ्यालु चाहिँ 0 हुनै पर्छ के, नत्र भने प्रडक्ट 0 आउँदैन है। त्यो कन्डिसनलाई लिएर हेर्न पर्यो भने त हामीले के भन्न सक्यौं त? either x - 2 square = 0 or x - 3 = 0 or 5x - 13 = 0 भनेर भन्न सकिन्छ। यहाँबाट हेर्नु पर्दा x - 2 भनेकै 0 जस्तो देखियो, और यो चीजलाई मैले पछाडि लगे भने x = 2 जस्तो देखियो एउटा कुरा। अर्को यो -3 लाई मैले पछाडि लगे भने x = 3 देखियो अर्को कुरा। त्यसैगरी लास्टको कुरामा चाहिँ यो -13 पछाडि गइदियो भने 5x = 13 जस्तो देखियो। अब यो 5 डिभाइड गर्न तल गयो भने यो x = 13/5 जस्तो देखियो। त्यसो भए 5 को पोइन्टहरु तीनटा रहेछ है त। के अरे 5 को रे यो x को पोइन्टहरु तीनटा रहेछ है त। x को पोइन्टहरु तीनटा रहेछ। यो भनेको स्टेसनरी पोइन्टहरु, यो भनेको के आयो? 2 3 र 13/5 आयो है त। यो भनेको हाम्रो तीनटा स्टेसनरी पोइन्टहरु आयो। ल यो नै हाम्रो क्वेशनले सोधेको चीज थियो र हामीले यो कुरालाई देखाइ पनि सकेका छौं। ल आज हामीले यति नै गर्छौं। यो भन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेका क्वेशनहरु सल्भ गरौँला। त्यतिखेर सम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोस्। केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9849595895 सजिलो नम्बर छ। कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीलाई। केही प्रब्लमहरु भयो भने अथवा केही चीजको बारेमा अलिकति डिपली पढ्न मन लाग्यो भने हामीसँग भएको स्पेशल एडिसन पनि तपाईहरुलाई दिन सक्छौं। अनि साथीहरुलाई पनि पढाउँदै गर्नु होला। ग्रुपतिर भिडियो शेयर गर्न सकिन्छ है। अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु। धन्यवाद।